नमस्कार। कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्दै आइरहेका छौँ। यति बेला देशका मुख्य राजनीतिक दलहरू महाधिवेशनमा होमिएका छन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी यति बेला महाधिवेशनमा होमिएको अवस्थामा नेकपा एमालेको पनि महाधिवेशन नजिक नजिक आउँदै गर्दाखेरिमा असन्तुष्टिहरू पनि देखिँदै गइरहेका छन्। यसैबीचमा पूर्व कृषि राज्य मन्त्री तथा नेकपा एमालेका नेता ओम प्रकाश यादव गुलजारीले पत्रकार सम्मेलनको आयोजना नै गर्दै पार्टीबाट आफू पार्टीमा नका कुनै पनि पदमा नरहेको भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र आज हामी यसै विषयमा नेकपा एमाले भित्रको असन्तुष्टिका विषयमा कुराकानी गर्नको लागि उहाँलाई नै यति बेला स्टुडियोमा निम्ताएका छौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, यति बेला नेकपा एमालेको महाधिवेशन चल्दै गर्दाखेरिमा तपाईँले राजीनामा दिएको एकाएक घोषणा गर्नुभएको छ पत्रकार सम्मेलन मार्फत। किन तपाईँको असन्तुष्टि नेकपा एमालेप्रति? किन 81 अहिले आएर राजीनामा दिनुपर्ने अवस्थामा आउनुभयो तपाईँ? पार्टीप्रति होइन, असन्तुष्टि भनेको पार्टीप्रति होइन। असन्तुष्टि भनेको हाम्रो यो जिल्लामा जिल्ला अध्यक्ष श्रीराज सुवेदी हुनुहुन्छ नि त, उहाँले गर्दाखेरि म मेरो असन्तुष्टि हो। उहाँले गर्दाखेरि मैले अहिले नेकपा एमालेको सबै पदबाट जुन राजीनामा गरेको छु त्यसको कारण भनेको श्रीराज सुवेदी नै हो। एउटा व्यक्तिले गर्दाखेरिमा अथवा पार्टी अध्यक्षले गर्दाखेरिमा नै तपाईँले सबै कुरा छोड्न यसरी मिल्छ? छोड्ने होइन, पार्टीमा छु नि त, पार्टीमा छँदैछु। मैले पदबाट राजीनामा दिएको। राजनीतिमा के हुन्छ भने, राजनीतिमा भने नैतिकता हुनुपर्छ कि। अब जब मलाई शिव सुवेदीको कारणले गर्दाखेरि म एउटा मर्चवाड क्षेत्रबाट लिडिङ गर्ने व्यक्ति हो, म एउटा धार बोकेको व्यक्ति हो। मैले मर्चवाडमा जहाँ एमालेको केही सङ्गठन छैन, मैले त्यो मर्चवाड क्षेत्र सङ्गठनले मजबुत पारेर कसरी अगाडि बढाउने हो, कसरी दुई चारवटा वार्ड अध्यक्ष सदस्य र एउटा दुईवटा गाउँपालिका जिताएर त्यो मर्चवाडमा त्यो एमाले पार्टीलाई स्थापित गर्ने हो। त्यो काम गर्दा गर्दाखेरि पनि, काम गर्ने बेलामा श्रीराज सुवेदीबाट जुन मलाई अवरोध बाधा आयो, काम गर्ने वातावरण भएन, त्यो छँदै थियो। तर पनि अहिले महाधिवेशन प्रतिनिधिमा मलाई जसरी भए पनि रोक्नुपर्छ। रोकेर मलाई श्रीराज सुवेदीले मर्चवाड क्षेत्रमा मधेसमा के सन्देश दिन खोज्नु भएको हो? त्यसले गर्दाखेरि मैले नैतिकताको आधारमा श्रीराज सुवेदी जस्तो व्यक्तिले, एउटा पार्टीको जिल्ला स्तरको एउटा जिम्मेवार व्यक्तिले, म जस्ता युवालाई, काम गर्ने युवालाई रोक्छन् भने त नैतिकता मान्दैन के। नैतिकताको हिसाबले मैले पार्टीबाट राजीनामा दिएको हो। तपाईँ महाधिवेशन प्रतिनिधिको रूपमा पनि तपाईँ निर्वाचनमा जानुभएको थियो होइन, क्षेत्र नम्बर 4 होइन? मैले गएको होइन, उहाँले मेरो नाम थियो तर म गएको। तपाईँ जानुभयो? मैले जाने। किन जानुभयो नि तपाईँ? पहिलादेखि नै असन्तुष्टि थिए नि त, त्यही भनेको थिएँ नि त, म काममा गर्ने मान्छे हो कि, काममा विश्वास गर्छु, सङ्घर्षमा विश्वास गर्छु। मेरो तपाईँको नाम काटियो भनिएको छ, तपाईँको नाम पहिला परेको पछि काटिएको के भयो? महाधिवेशन प्रतिनिधिमा, महाधिवेशन प्रतिनिधि अहिले छनौट भइरहेछ नि त। महाधिवेशन प्रतिनिधिमा 27 पुरै नेपालभरिमा 27 शनिबारको दिन महाधिवेशन प्रतिनिधि छान्ने सबै पार्टीको रुलिङ थियो। त्यो शनिबारको दिन 27 तपाईँको 10-11 दुईवटा महिला र 8-10 पुरुष मिलाएर 10-11 साथीहरू आकाङ्क्षी हुनुभयो। त्यसपछि 10-11 सबैको नामिनेसन भयो। हामीले त्यो नामिनेसन गरिसकेपछि सहमति गर्दा गर्दा समग्र रूपमा 11 8-9 जति साथीहरूले त्यहाँ खोलेर भनेको, साथीहरूले उम्मेदवारी दिएको साथीहरूले पनि भन्नुभएको हो, गुलजारी यादव जानुहुन्छ, उहाँले पठाउनुपर्छ, उहाँ जस्तो मान्छे चाहियो होइन, मर्चवाल पछाडिएको क्षेत्र, उहाँ जानुहुन्छ भने हाम्रो उम्मेदवारी फिर्ता हुन्छ, उहाँलाई सर्वसम्मतिबाट पठाउँ। त्यसपछि गर्दा गर्दा साँझा भयो, राति हुन लाग्यो। त्यसपछि भित्रै सबै सहमति भएर 10-11 8-9 जति समग्रमा बहुमतको साथीले 3 नाम प्रस्ताव लाउनु भयो, 3 सहमति भयो। एउटा दुईवटा साथीको त कुरा छोड्नुहोस्, एउटा दुईवटा साथी जुन भाड भैलो मचाउन खोज्नु भएको छ, जो उहाँहरूले कारणले गर्दाखेरि अहिले मर्चवाड जुन पछाडिएको छ, पार्टी त्यहाँ मजबुत भएको छैन, त्यहाँहरूले त भाड भैलो गर्न खोज्नु भएको, तर समग्रमा बहुमतको हिसाबले साथीहरूले त्यहाँ सहमति गर्नुभएको। त्यही सहमति गरेपछि हामीले बन्द कोठामा ल यो अब मासमा कार्यकर्तामा लैजाउँ, यसलाई अनुमोदन गराउँ, त्यहाँ लैजा गइसकेपछि
त्यहाँ कुरा राख्नु भयो, प्रस्ताव गर्नु, सबैले मासले पनि ताली लगाएर सहमति गरेको हो। हाम्रो तिनजनाको नाम माइनेट पनि लेखिएको हो, लेखिसकेको हो। लाभा हाम्रो एकजना वकिल साहब हुनुहुन्छ, शेषकान्त भण्डारी, उहाँ निर्वाचनको व्यक्ति भएर यहाँबाट जानुभएको थियो। ल सबै मासले भने लाभा तपाईँ घोषणा गर्नुहोस्, सहमति भइसक्यो। उहाँ घोषणा गर्ने बेलामा 81 उहाँको मोबाइलमा फोन आउँछ, शिवराज सुवेदीको, शिवराज सुवेदीको फोन आयो। हामी सबै मासले भने अब राति भयो, तपाईँले घोषणा गर्नुहोस्, के हेर्नु भएको छ। लास्टमा उहाँले सबै मासको अगाडि, एकजनाको अगाडि, मासकै अगाडि भन्नुभयो, होइन सर, अब शिवराज सुवेदीको माथिबाट फोन आयो, ठाडो आदेश आयो, त्यो तपाईँले घोषणा नगर्नुहोस्, मैले अहिले घोषणा गरिदिएँ भने शिवराज सुवेदी लगाएर पार्टीले कारवाही गर्छ, शिवराज सुवेदीले मसँग रिसाउनुहुन्छ, मलाई गाली गर्नुहुन्छ, मैले अहिले घोषणा गर्न मिल्दैन, तपाईँहरू भोलिपल्ट आउनुहोस्, भोलिपल्ट आउनुहोस्, के हुन्छ त्यसमा हेरौँला भनेर। अब त्यहाँ राति पनि हुन थाले थियो, साथीहरूले जानुभयो, भोलिपल्ट सबै फेरि त्यहाँ भेला भइयो। भेला भइसकेपछि मैले त शिवराज सुवेदीलाई रोक्न थिए, गुलजारीलाई जसरी भए पनि रोक्नुपर्छ। शिवराज सुवेदीको कुनै योजना जब सफल भएन, उहाँ आफै बुटबलबाट भोलिपल्ट आइतबारको दिन 3 बजे तपाईँको मचवार भन्ने मचवारको मजिवामा भन्ने ठाउँमा आफै पुगेर नाङ्गो नाच नाचेर घरि एकजना तिमी यता आउनुहोस्, घरि उहाँ आउनुहोस्, पालो पालो गरेर सहमति भएको कुरालाई उहाँले वातावरण बिगारेर मलाई त जसरी भए पनि महाधिवेशन प्रतिमा रोक्नुपर्छ, नाटक खेलेर षड्यन्त्रको तहत मैले उहाँको निर्देशनमा रोकिएको हो। तपाईँ पर्नु भएन, पर्दैन, नपरेपछि तपाईँले पदबाट राजीनामा दिनुभयो। हो, मैले पत्रकार सम्मेलन गरेर राजनीतिमा नैतिकता हुन्छ, नैतिकता भनेको के हो। अब पार्टीको एउटा जिम्मेवार व्यक्तिले, शिवराज सुवेदी जस्ता व्यक्तिले आफै गएर मचवारमा मा जस्तो काम गर्ने व्यक्तिलाई रोक्छन्, त्यो नैतिकता मान्दैन नि त। मैले जस्तो व्यक्तिले रोक्न खोज्छन् भने त नैतिकताको हिसाबले मैले पटबाट राजीनामा दिएको हो। म तपाईँको मिडिया मार्फत शिवराजलाई सुवेदीलाई चुनौती दिन चाहन्छु। मैले त मलाई तपाईँहरूले रोक्नुभयो, उहाँहरूको निर्देशनमा डिजाइनमा रोके, म त पार्टीको सबै पदबाट राजीनामा दिएँ। तपाईँ जिल्लाध्यक्ष हुँदाखेरि अहिले पनि उहाँ नै जिल्लाध्यक्ष हुनुहुन्छ, उहाँ नयाँ र पुरानोको त्यहाँ हल्ला चलाइनु भयो कि मर्चबारमा, नयाँ र पुरानोको फिलिङ गराएर भेदभाव गराएर मेरो षड्यन्त्र मेरो विरुद्धमा उहाँले लाग्नुभयो। अब तपाईँको विरुद्धमा नै जिल्लाको पार्टी अध्यक्ष शिवराज सुवेदी लाग्नुको कारण के हो? त्यसको कारण हो, आज तपाईँकै मिडिया मार्फत मैले खुलासा गर्न चाहन्छु। 3 महिना अगाडि यही बुटवलमा म र शिवराज सुवेदी दुईजना मात्रै यस्तो बसेर कुराकानी हुँदै थियो तपाईँको पार्टी कार्यालय बुटवलमा। मेरो सक्रियता भनेको, मेरो चाहना भनेको, म यो एमाले पार्टीमा आइसकेपछि मचवारमा एमाले पार्टीको सङ्गठन मजबुत होस्, मचवारमा हाम्रो पार्टीको मान्छे पनि त्यहाँ जितोस्, 2-4 वार्ड अध्यक्ष जितौँ, हामीले सांसद विधायकमा पनि जिताउने हैसियत राखौँ, मेरो चाहना भनेको त्यो थियो। म त्यही विषयमा छलफल गर्दा शिवराज सुवेदीसँग उहाँले पहिलादेखि नै काम गर्ने साथीहरूलाई दायाँ बायाँ गर्दैन, त्यो पुरानो जुन कसैले केही गर्न सक्दैन तिनीहरूलाई छानी छानीलाई कुर्सीमा बसाइदिने, मैले त्यसै विषयमा कुरा गर्दाखेरि यसरी हुन्न अध्यक्षज्यू, मचवार पछडिएको हो, तपाईँहरू 15-20 वर्षदेखि त्यहाँ नेतृत्व गर्दै हुनुहुन्छ, 15-20 वर्षदेखि तपाईँले मचवारलाई उठाउनु सक्नु भएको छैन, अब मचवारलाई नयाँ हिसाबले जानुपर्छ, नयाँ ढङ्गले जानुपर्छ, नयाँ ढङ्गमा गएपछि हामीले पार्टीले मजबुत गर्न सक्छौँ, त्यहाँ 2-4 हामीले वार्ड अध्यक्ष गाउँपालिका जिताउन सक्छौँ, त्यही हिसाबले जाउँ, यो प्लानबाट जाउँ भनेर कुराकानी गर्दा गर्दाखेरि 81 उहाँले मेरो अगाडि के भन्नुहुन्छ, ए मचवारको मान्छे सबै चोर डाका फटाहा हो, मधेसी यस्तो मधेसी त्यस्तो, मेरो अगाडि भन्छन्, मधेसी भनेर हेप्छन्, मचवारको मान्छेले गाली गर्छन्, मचवारको मान्छे फटा हो, यस्तो हो, चोर हो, डाका, मधेसी त्यहाँको मधेसी, त्यही मचवारको मधेसी, मधेसी त्यस्तै हुँदै हुँदै हुन्छन्, मधेसी यस्तै हो त्यस्तो भनेर। मेरो म पनि एउटा मधेसी हो नि त, म मधेसी पनि, मेरै अगाडि त्यस्तो कुरा गर्छन्, मचवारको मान्छेले गाली गर्छ, मधेसीले गाली गर्छ भने म क्रान्तिको भट्टीबाट तपाईँ आएको व्यक्ति हो, म क्रान्ति बोकेको व्यक्ति हो, म त त्यसको उहाँको हजुरी त गर्न सक्दिनँ,
मैले पनि उहाँलाई जवाब फर्काए, मैले पनि गाली गरे सुश्री वेदीलाई। तपाईहरुको झगडा भयो? झगडा भयो 3 महिना अगाडि देखि नै। त्यही झगडाले गर्दा तपाई आज पढ्न पाएन। त्यही इस्युले गर्दा, त्यही टसरले गर्दा शिवराज सुवेदी मेरो पछाडि लागे। त्यसले गर्दाखेरि अब कहीँ पाएन, त्यही टसरले गर्दा आफै त्यहाँ किन गर्नु पुग्नु पर्थ्यो नि त शिवराज सुवेदीलाई, आफै पुगेर मलाई त्यो राष्ट्रिय महाधिवेशन प्रतिनिधिबाट वञ्चित गराइएको हो। तपाईँ पढ्नु भएन र पदबाट राजीनामा दिनुभयो, अब एमालेबाट राजीनामा दिनुहुन्छ कि पदबाट मात्र राजीनामा दिनुहुन्छ, अथवा अहिलेको साधारण सदस्य भएर नेकपा एमालेमै बस्नुहुन्छ तपाईँ? अब अहिले फर्स्ट चरणको हाम्रो, अथवा तपाईँको यो बार्गेनिङ चलिरहेको हो कि कता कता यो राजीनामा गर्ने र बार्गेनिङ? के को बार्गेनिङ? के को बार्गेनिङ हुन्छ? म पूर्व मन्त्री हो, म भैरवाबाट सिटी एमपी हो, फेरि मैले विधायक पनि होइन, म संघीय सांसदमा जितेको व्यक्ति, राष्ट्रिय जनता पार्टी राजपाको केन्द्रीय उपाध्यक्ष भएको व्यक्ति हो, के को बार्गेनिङ? म पार्टीमा आउँदाखेरि कुनै बार्गेनिङ भएन, विष्णु पौडेलसँग मैले केही भएन, म त्यत्रो ठुलो पद छोडेर आउँछु, मलाई कुन पद दिनुहुन्छ? अब यत्तिकै बस्नुहुन्छ तपाईँ साधारण सदस्य भएर नेकपा एमालेको? होइन, तपाईँ राष्ट्रिय उपाध्यक्ष भएको मान्छे होइन, अहिले आएर पार्टीको एउटा साधारण सदस्य बस्नु भएको छ, जिरोमा आउनु भएको छ, तपाईँ माथि पुगेर खस्नु भएको छ? मैले माथि पुगेर तल झरेको छैन, खसेको छैन, म जनतामा विश्वास गर्छु, जनता मसँग छ, मछवारको जनता छ, यो जिल्लाको जनता छ, त्यही नेकपा एमालेको पार्टीको साथीहरू मसँग छन् होइन, त्यसले गर्दाखेरि म तल झरेको, मैले फर्स्ट मेरो पहिलो चरणको यो एउटा क्रान्ति हो, मैले पदबाट नैतिकताबाट राजीनामा दिएको हो, अहिले म एमालेमा छौँ, अहिले हेर्छु, सोच विचार हुन्छ भने ठिकै हो, मेरो लाइन, मेरो क्रान्तिको लाइनमा पार्टीको साथीहरूले सहयोग गर्नुहुन्न, मेरो लाइनमा मर्चबारमा काम गर्नुहुन्न भने त कुनै रहर र बाध्यता छैन कि नेकपा एमालेमा बसेरै काम गर्नेपछि अर्को पार्टी प्रवेश गर्नुहुन्छ, अर्को पार्टी हुन्छ कि के हुन्छ त्यो मैले पछि भन्छु, मेरो मेरो योजना के हुन्छ, अर्को पार्टी हुन्छ कि के हुन्छ, तयारी गर्नु भएको छ कि छैन, अथवा तपाईँले अब राजीनामाको घोषणा गरिसक्नु भएको छ, पत्रकार सम्मेलनको आयोजना गरे पदबाट होइन, त्यस लगत्तै तपाईँलाई अरू पार्टीबाट पनि अफर आयो होला प्रवेश गर्न, अथवा तपाईँ एमालेबाट नै यो पत्रकार सम्मेलन गरिसकेपछि कस्ता कुराहरू आएका छन्? एकदम स्वाभाविक नै हो, राजनीति गर्ने व्यक्तिले, राजनीति गर्ने पार्टीले, राजनीतिमा भएको नेताले त खोजिहाल्छन्, हिरा हुन्छ नि हिरा, म आफैले हिरा भन्दैन, तर हिरालाई जहाँ माटोमा राखिदियो भने त्यसले निकाल्ने हुन्छ, हिरा नै हुन्छ होइन, त्यसले गर्दाखेरि थुप्रै पार्टीको प्रस्ताव मलाई त आइरहेको छ नि त, घरिघरि फोन आइरहेको छ नि त, अरू पार्टीको आउँदैछ, आफ्नै पार्टीको फोन आइरहेको छ, के भन्छन् आफ्नो पार्टीका मान्छेले, के भन्छन् म अब आफ्नो पार्टीको मान्छे, अहिले अलिकता त अब आज 6 गते हो, 10 गते चितवनको म तयारीमा छन् होइन, अलिकता बिजी त बिजी नै छन्, अब यसो 2-4 जना नेताहरूको फोन आउँछन्, पार्टीले तपाईँले केही गरेको छैन होइन, पार्टीले तपाईँको साथमा छ, तपाईँको टप लिडरहरू तपाईँकै साथमा छन्, तर एउटा त जिल्लाको नेतृत्व गर्ने व्यक्तिले एउटा उहाँको व्यक्तिगत व्यक्ति कुराले गर्दाखेरि तपाईँ पार्टीमा किन पदबाट राजीनामा दिनुभएको, तपाईँ नआत्नुहोस्, तपाईँ बस्नुहोस्, हामी छौँ तपाईँको कुरा साथमा, यो पार्टीको केही मान्छेहरूको अहिले कुराकानी आउँछ, अरू पार्टीको त आइहाल्छ नि फोन, थुप्रै पार्टीहरू छ नि त, के छ अब प्रवेश गर्ने सोचमा हुनुहुन्छ अरू पार्टी? पार्टी अहिले प्रवेश गर्ने सोच होइन, यो पहिलो चरणको मेरो एउटा आन्दोलन नै हो होइन, आन्दोलन नै हो, अब हेरौँ, पर्खौँ, अहिले 2-4-10 दिन पर्खौँ, त्यसपछि यसको निकास केही निस्केन भने अब पार्टी नै ले नै त शिवराज सुवेदीले संरक्षण पालन पोषण गर्छ भने, उहाँकै कुरामा अगाडि बढ्छ भने, हामी जस्ता युवालाई, मधेसबाट नेतृत्व गर्ने युवालाई काखा पाखा लगाउँछ भने पार्टी, त कुनै त रहर र बाध्यता छैन, यो एमाले पार्टीमा नै बस्ने हो, आफ्नो बाटो क्लियर हुन्छ। अब तपाईँ 2064 सालको निर्वाचनबाट संविधान सभाको सदस्य पनि बन्नुभयो र कृषि राज्य मन्त्री पनि तपाईँ बन्नुभयो, बर्चुबार क्षेत्रको नेतृत्व गर्दै तपाईँ, र तपाईँ राजपाको राष्ट्रिय उपाध्यक्ष पनि हुनुभयो, र यदि हुँदा हुँदै तपाईँ राष्ट्रिय उपाध्यक्षमा गइसकेको मान्छे एक्कासी फेरि पार्टी परित्याग गरेर नेकपामा प्रवेश गरेर पनि एउटा प्रदेशको सदस्य पदमा, त्यही त भनेको मैले,
तपाईले अगाडि भन्नु भने बार्गेन आउँदैछु त्यसमा त्यो तपाईँले अगाडि पनि भन्नु भने कि बार्गेनिङ हो नि त्यो तपाईँले राजीनामा दिएको त्यो बेलामा छोड्ने बेलामा चाहिँ मैले बार्गेनिङ गरेन मैले त्यो पार्टी छोडेर आउँछु यो मलाई पद चाहियो यहाँ राख्नुपर्छ त्यो बेलामा जब म बार्गेनिङ मैले गरेन त अहिले के बार्गेनिङ गर्छु एउटा कुरा तपाईँको मिडियामा फेरि म स्पष्ट भन्न चाहन्छु अर्को कुरा मैले त्यो पार्टीलाई छोडेर यहाँ एमालेमा किन आएँ मैले एमालेको सिद्धान्त विचार हेरेँ पार्टीको घोषणा पत्र हेरेँ पार्टीको केही नेताहरूको क्रियाकलाप उहाँहरूको बानी व्यवहारले पनि राम्रो व्यवहार गर्नुहुन्छ उहाँहरूको बानी व्यवहारले पार्टीको घोषणा पत्रले पार्टीको सिद्धान्त विचारले हेरेर मैले त्यो पार्टीमा आएको हो तर म पार्टीमा आइसकेपछि मलाई यहाँ काम गर्ने वातावरण अब पार्टीले पनि भनौँ अब अहिले टप लिडरले पनि भनौँ नि त उहाँहरूले जति मलाई एउटा सहयोग गर्नु पर्थ्यो नि त काम गर्ने वातावरणमा मार्चवाली कसरी पार्टी अगाडि बढाउने कसरी गर्ने हो त्यो उहाँहरूले गर्न सक्नु भएन म एउटा अहिले तपाईँको अहिले प्रश्न पछि आउँछ मैले एउटा अरू कुरा मैले राख्न चाहन्छु एउटा कुरा भनेको मेरो के हो यही तपाईँको राष्ट्रिय महाधिवेशन प्रतिनिधि छनौटको सम्बन्धमा मधेसमा नेकपा एमाले पार्टीको भिजन र दृष्टिकोण के हो त्यो स्पष्ट भन्नु पर्छ म शीर्ष नेताहरूलाई जिम्मेवार नेताहरूलाई म आग्रह गर्न चाहन्छु यही राष्ट्रिय महाधिवेशन प्रतिनिधिको सम्बन्धमा जहाँ पार्टी एकदमै कमजोर छ चाहे एउटा सदस्य पनि जितेको छैन संगठन जिरो छ त्यहाँ सहमति नगराउने त्यहाँ गएर भाड भैलो गरेर डिजाइनको तहत चुनावमा लगिदिने जहाँ तलदेखि माथिसम्म पार्टीले कब्जा गरेको छ तपाईँको स्थानीय निकायदेखि माथिसम्म सांसद विधायकसम्म पुरै क्षेत्रमा कब्जा गरेर बसेको छ त्यहाँ पनि साथीहरूको यहीँ हाम्रो भुटवारको कुरा गरौँ न त यहाँ पनि साथीहरूको चाहना छ नि त म प्रतिनिधिमा जाम त्यहाँ साथीहरूलाई लाएर यताउता उहाँको इच्छा विपरीत सहमति गराउदिने जहाँ पार्टी मजबुत छ त्यहाँ सहमति गराउने जहाँ कमजोर छ त्यहाँ निर्वाचन गराइदिने तपाईँको भैरवमा त्यो सहमति गराउने तपाईँको भुटवलमा सहमति गराउने तपाईँको धगधैतिर जहाँ मधेसी मूलको मान्छे छन् लिडर सिप गर्ने क्षमता छन् त्यहाँ चुनावमा लग्ने मचवारमा चुनावमा लगिदिने तपाईँको परासीको इक्जाम्पल लिनु न मेरो मात्रै कुरा होइन नि त परासीमा जानुहोस् जहाँ परासी मधेसी मूलको मान्छे छ नि त्यो पार्टीमा लिडर गर्ने क्षमता छ नि त्यहाँ गएर चुनावमा गराइदिने भन्न खोजेको मैले के हो यो षड्यन्त्रपूर्ण तरिकाले मधेसमा नेतृत्व गर्ने मधेसी साथीहरूले मधेसी लिडरलाई नेकपा एमालेमा वञ्चित गराउने एउटा षड्यन्त्र उद्देश्य हो तपाईँ चार वर्षसम्म नेकपा एमालेमा रहनुभयो हजुर नेकपा एमालेमा रहँदाखेरिमा तपाईँले भनिरहनु भएको छ कि मधेसप्रतिको धारणा के हो भन्नुभएको छ तपाईँले प्रश्न पार्नु भन्नुभएको छ हजुर तपाईँले के बुझ्नुभयो नेकपा एमाले र मधेसप्रतिको धारणा के रहेछ भन्ने कुरा तपाईँ यो चार वर्षमा केही त बुझ्नुभयो होला तपाईँले हजुर हजुर के बुझ्नुभयो मैले यो चार वर्षको भित्रमा नेकपा एमालेको धारणा नेकपा एमालेलाई मधेस विरोधी पार्टी हो भनेर आरोप लाग्छ नि त होइन सत्य हो सत्य हो कि होइन मैले भन्दैछु नेकपा एमाले मधेस विरोधी पार्टी हो मान्छेले पनि भन्छन् अरू पार्टीको मान्छेले पनि भन्छन् सबैले आरोप लगाउँछन् मैले यो पत्रकार सम्मेलनमा अस्ति पनि भनेको हो अहिले यो मिडिया मार्फत म त भन्न चाहन्छु म जस्तो व्यक्ति यो मधे पार्टीमा आइसकेपछि त मधेस विरोधी जुन आरोप लाग्छ नि नेकपा एमालेलाई त्यो चिरफार गरेर लागेको दागलाई मिटाउने हो कि होइन लागेको दागलाई हामीले त्यहाँ पुगेर जुन आरोप लागेको छ त्यसलाई ट्र्याकमा लाएर नेकपा एमालेको जुन मधेस विरोधी प्रति जुन एउटा धारणा छ नि विरोधी धारणा छ त्यो विरोधी धारणालाई कसरी हामीले सकारात्मक रूपमा परिणत गराउने हो त कसले गर्छ हामी जस्तो त्यो पार्टीमा भएको मधेसी मूलको लिडरले त गराउन सक्छ त्यही सिलसिलामा त हाम्रो अहिले कुराकानी भइरहेको छ नि त त्यो अब मैले भन्न खोजेको के हो जसरी मधेस विरोधी आरोप लाग्छ नेकपा एमालेलाई अस्ति पनि भनेको के त्यो लागेको दागलाई जहिले पनि त्यो दागलाई लिएर हिँड्ने हो लागेको दागलाई ब्रान्ड बनाएर मधेस विरोधी पार्टी नेकपा एमाले हो त्यसलाई ब्रान्ड बनाएर हिँड्ने हो कि त्यसलाई चिरफार गरेर त्यो दागलाई मिटाउने हो त्यो दाग मिटाउनु छ भने
आरोप त लाग्छ नि त्यो नेकपा एमाले भनेको मधेस विरोधी हो त्यो धर्मिताउन छ भने अहिले सानो राष्ट्रिय महाधिवेशन प्रतिनिधि ठुलो पनि हो तर त्यसलाई समग्र रूपमा लिनुहुन्छ भने त्यो सानो पनि हो त्यसलाई अर्को दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो ठुलो पनि हो होइन त्यो एउटा राष्ट्रिय महाधिवेशन प्रतिनिधिको चयनको सम्बन्धमा दुई तिन दिनको जुन अहिले त्यहाँ दौडधुप थियो बसाई छ तपाईँको चितवनमा जुन दुई तिन दिनको हुन्छ दसदेखि तपाईँको बाह्र गतेसम्म सानो पनि भनौँ ठुलो पनि भनौँ मान्छेले कसरी कसरी लिन्छ त्यो आफ्नै ठाउँमा हो त्यो सानो कुरामा मधेसको मान्छेलाई छानी छानी गर्न त्यो राष्ट्रिय महाधिवेशन प्रतिनिधिमा तपाईँले वञ्चित गराउने त्यसबाट पनि कहीँ न कहीँ लागिरहेको छ मान्छेले जुन भन्छ नि त नेकपा एमाले मधेस विरोधी पार्टी हो त्यतैतिर जाँदैछ होइन त्यो मधेस विरोधी पार्टी जस्तो जुन मान्छेले भन्छ यो घटनाले पनि त्यो दर्शाउँछ मैले भन्न खोजेको के हो पहिलादेखि जुन अहिले आरोप लागेको छ त्यो आरोप तपाईँहरू आरोप नलागोस् त्यसको चिरफार गरेर तपाईँले त्यो दागलाई मेटाउनुहोस् झन् त्यसमा दागमा दाग लगाउँदै नजानुहोस् त्यो मेरो नेतृत्वसँग आग्रह हो हजुर अब तपाईँ अब 2074 साल निर्वाचनमा पनि त्यहाँ पनि अब उठ्नुभयो वर्षभरको तपाईँ नेता पनि हुनुहुन्छ र 2064 सालमा बाटोमा त तपाईँ अब संविधान सभाको सदस्य भएर पनि अब कृषि राजमन्त्री पनि भयो तर वर्षभरको कुराकानी गरौँ अब वर्षभरको विकास हुन सकेन विकास हुन सकेन भनिएको छ होइन कटान मारिएको छ वास्तविकता पनि हजुर हो किन वर्षभरको विकास हुन सकेन समग्र रूपमा यति बेला रूपन्देही जिल्लाले विकासमा फर्को मारिरहँदाखेरिमा वर्षभरको किन विकास हुन सकेन तपाईँहरू त्यसमा जिम्मेवारी हो कि होइन हो त्यसको एउटा कारण हो एउटा भनेको थुप्रै कारण छ तर थुप्रै कारण तपाईँको अहिले समयको उसले गर्दाखेरि अहिले भ्याउन सकेन त्यसको एउटा कारण भनेको मर्चबारमा जिम्मेदारी प्रथा अब देशमा नै जिम्मेदारी प्रथा कहिलेकाहीँ थिए नि त मर्दबा मर्चबारमा जिम्मेदारहरूको बोलवाला हुने होइन मर्चबारमा जिम्मेदारहरू हुन्थे उहाँहरूको बोलवाला हुन्थ्यो जिम्मेदारले जे भनिदिए भने त्यही हुन्थ्यो त्यसले गर्दाखेरि मर्चबार पछाडि परेको सम्बन्धमा के हो भने त विकास त आफ्नो ठाउँमा छ विकासको साथै साथ मर्चबारको जनताले बुझ्न सकेन मर्चबारको नेतृत्व कसको हातमा हुनुपर्छ मर्चबारको तपाईँको जनसङ्ख्याको आधारमा लिनुहुन्छ भने जनसङ्ख्या भनेको भोटको आधार सबभन्दा बढी भोट भनेको जनसङ्ख्या भनेको मर्चबार क्षेत्र कसको हो त त्यहाँ दलित छन् पिछडिएको छन् गरिब मान्छे छन् किसान मान्छे छन् तल्लो स्तरको मान्छे त्यहाँ छन् भोट भनेको तल्लो स्तरको मान्छे गरिब किसान वर्गको मान्छेको तर नेतृत्व भनेको जिम्मेदारको हातमा ठुलो धनाडेको हातमा नेतृत्व भनेको जुन ठुलो पद आउँछ त्यो धनाडेहरूको त त्यहाँ नेतृत्व छ त धनाडेहरूको नेतृत्व जब छ त्यहाँ त धनाडे मान्छे जिम्मेदारहरूको मान्छे हातमा नेतृत्व छ भने त मर्चबारको विकास त धनाडेहरूले जिम्मेदारहरूले के खोज्छन् जिम्मेदारहरूले त दास बनाएर त मर्चबारको जनतालाई राख्न खोज्छन् त्यसले गर्दाखेरि जबसम्म त्यहाँ तल्लो स्तरको मान्छेहरूको गरिब किसान मजदुरहरूको त्यहाँ नेतृत्व हुँदैन तबसँग मर्चबारको विकासमा अलिकता अप्ठ्यारो छ त्यसले गर्दाखेरि मैले समग्रमा त्यही बुझेँ जिम्मेदारहरूको हातमा नेतृत्व गयो अहिले पनि त्यो जिम्मेदारहरूको पैसावालाहरूको हातमा नेतृत्व छ त्यसले गर्दाखेरि मर्चबारको विकास हुन सकेको छैन अहिले के देख्नु भएको छ अहिले तिन तहका सरकार हामीसँग छन् स्थानीय सरकार प्रदेश केन्द्र सरकार छ होइन हजुर अब भनौँ न घर घरमा नै एउटा सिंहदरबार आएको अवस्था रहेको छ अहिले यो अवस्थामा यो भनौँ चार वर्षको अवस्थामा स्थानीय सरकार पनि आइसकेपछि प्रदेश सरकार पनि आइसकेपछिको अवस्थामा विकासमा कस्तो फर्क मारेको छ मर्चबारले तपाईँले नजिकबाट देख्नु भएको छ नजिकबाट बुझ्नु भएको छ होइन मर्चबारमा विकासको सम्बन्धमा मर्चबार होइन समग्र देशकै कुरा गरौँ समग्र क्षेत्रकै कुरा गरौँ स्थानीय निकायले पनि केही न केही गर्न खोजेकै त हो तर बजेट भन्दा बजेट त राम्रै गयो होइन बजेट त राम्रै गयो त त्यो बजेटको जुन सदुपयोग त हुनुपर्थ्यो त्यो बजेटमा जुन भ्रष्टाचार अहिले भ्रष्टाचार बढेको छ होइन मर्चबारमा पनि बढेको छ अरूतिर पनि बढेको छ मर्चबारमा मात्रै होइन सबैतिर भ्रष्टाचार बढेको हो त्यो भ्रष्टाचार नियन्त्रण हुन सकेको सकेन त्यसले गर्दाखेरि काम त गर्न खोजेको हुन् साथीहरूले त्यसमा भ्रष्टाचार भयो 10 लाखको काम छ भने त्यसमा 5 लाखको काम गर्ने 5 लाख खाइदिने यताउता गरिदिने त के विकास हुन्छ होइन त्यसले गर्दा समग्र रूपमा मर्चबारमा अलिअलि त भएको होइन
तर भ्रष्टाचारले नियन्त्रण गर्न सकेन. स्थानीय निकाय होस् या तपाईँको प्रदेशकै कुरा गरौँ या केन्द्रकै कुरा गरौँ, सांसदको बजेट छन्, विधायकतिरको पनि अब बजेट गयो, स्थानीय निकायको बजेट गयो, त्यही आसेपासे आफ्नो कार्यकर्तालाई पाल्ने हिसाबले त्यो कसैले आफ्नै मान्छेलाई घर घर आएको मान्छेलाई उपभोक्ता बनाइदिने, आसेपासेलाई बनाइदिने, भोट लिने बेलामा सबैको चाहियो, केही बजेट आउँछ भने त्यो आफ्नै आसेपासेको मान्छेलाई राखिदिने, 5 लाखको बजेट छ भने त्यसमा 2-2.5 लाखको काम गर्ने, 2-2.5 लाख त्यो एउटा बिजनेस जुन हुन्छ नि बिजनेसको रूपमा बनाइहाल्ने. त्यसले गर्दाखेरि मछुवारको विकास अब कसको कारण भन कसको कारण भन्नाले गर्दाखेरि जनताको प्रतिनिधि भनेको को त पहिला जमिनदार प्रतिनिधि हुँदाखेरि मात्र समस्या भयो, दोस्रो कारण भ्रष्टाचार. अहिले पनि जिम्मेदारै भनौँ नि त, अहिले पनि प्रतिनिधि भनेको जिम्मेदारै जस्तो भनौँ न, त्यो पनि थियो. अहिले जनताको प्रतिनिधि भनेको को त, जनताको प्रतिनिधि भनेको स्थानीय निकायको पनि जनताको प्रतिनिधि नै हो. त्यसपछि त्यसपछि प्रदेशमा आउनुहोस्, प्रदेशमा तपाईँको हाम्रो प्रदेश सभा सदस्य विधायकहरू जनताको प्रतिनिधि, त्यसपछि भन्दा माथि आउनुहोस् हाम्रो सांसदहरू, सांसद र विधायक र स्थानीय निकायको जनताको प्रतिनिधिको व्यक्तिको जिम्मेवारी हो नि त भ्रष्टाचारलाई रोक्ने, खटखन आउने, त्यसको कुरा सुनेन भने संसद पार्लियामेन्टमा उठाने. सबभन्दा बढी भनेको जनताको प्रतिनिधि भनेको यी तिन तहकै जुन हाम्रो जनताको प्रतिनिधि छन् उहाँहरूको जिम्मेवारी हो, उहाँहरूको कारणले गर्दा मर्चबाट विकास हुन सकेको छैन. गुलजारीजी, तपाईँ पनि अब पूर्व कृषि राज्यमन्त्री हुनुभएको, हजुर, के गर्नुभयो तपाईँले आफ्नो कार्यकालमा? मैले आफ्नो कार्यकालमा म 6 महिनाको तपाईँ राजमन्त्री भन्नुभयो नि त, राजमन्त्री होइन, म त मचवारबाट प्रतिनिधि भएको व्यक्ति होइन, म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु आज, होइन, तपाईँले राम्रो क्वेसन गर्नुभएको, मैले मचवारको जनता त अहिलेसम्म त्यहाँबाट नेतृत्व दिएको छैन नि त. नेतृत्व दिएको क्षेत्र भनेको को हो? भैरवाको क्षेत्र हो. म तपाईँको मिडिया मार्फत हात जोडेर भन्छु, मैले भैरवा क्षेत्रबाट 2064 सालमा त्यहाँबाट निर्वाचन जितेको निर्वाचित जितेको व्यक्ति हो. त्यहाँको कसै मैले मधेसी र कसैले पहाडी भनेन, मैले पहाडी समुदायको पनि भोट मान्छेले दिए, मैले मधेसी समुदायको मान्छेले भोट दियो. त्यही बेलामा म द्वन्द्वमा परेको व्यक्ति हो, सङ्कट परेको व्यक्ति हो, म घरद्वारबाट विस्थापित भएको व्यक्ति हो. म पारी बस्दा बस्दाखेरि नै मछवार क्षेत्रको पहाडी मधेसी दलित समुदाय सबै मिलेर मलाई जिताउनु भएको हो. मछवार क्षेत्रको जनता मैले प्रतिनिधि दिएछ, मन्त्री भनेको त पुरै देशकै हुन्छ, त्यो हिसाबले मैले जिम्मेवारी लिन्छु होइन. तर क्षेत्रगतको हिसाबले भन्नुहुन्छ भने मर्चवार क्षेत्रको मेरो जिम्मेवारी होइन. जब मर्चवार क्षेत्रको जनताले मलाई त्यो कुर्सीमा पुर्याउँछ भने त्यसको जिम्मेवारी मेरो हुन्छ. मर्चवारको जिम्मेवारी भनेको अहिले जुन हाम्रो साथीहरू त्यहाँबाट निर्वाचित हुनु भने उहाँको हो, हाम्रो पुरानो हाम्रो जुन साथीहरू हुन्थ्यो उहाँको हो, मन्त्रीको हैसियतले मेरो जिम्मेवारी हो, तर क्षेत्रगत हिसाबले मेरो जिम्मेवारी होइन. मेरो जिम्मेवारी भनेको भैरवा क्षेत्र, भैरवा क्षेत्रको जनताले मलाई प्रश्न गर्दैन. त्यसरी त्यो क्षेत्रका जनताले जिताएर तपाईँ मन्त्रीसम्म आउनुभयो, त्यही पार्टी त्यागेर तपाईँ नेकपा एमालेमा प्रवेश पनि गर्नुभयो, जनतालाई पनि धोका दिनुभयो तपाईँ, जनताले चुनावमा हार्नु पनि भयो. जनताले धोका दिएको होइन, चुनाव त हार जित एउटा सम्भावनाको खेल हुन्छ नि, कुनै जरुरी छैन कि मैले पटक पटक मैले नै जितोस् होइन. हार जित भएन भने त कसरी थाहा हुन्छ? जनताले पनि कहिले काहीँ त खोज्छ नि त, उहाँले हटाएर अर्को मान्छेले पठाइदिने होइन. म जनताको बिचमा छु, सैद्धान्तिक र वैचारिक बहसमा त्यो आफ्नो ठाउँमा छ, मेरो लाइन भनेको जुन छ त्यो लाइन मेरो भित्रै नै छ. म एमालेमा भए पनि मेरो लाइन हो नि त, जुन लाइन त्यहाँ थिएँ यहाँ त्यहाँ यो लाइन यहाँ पनि छ, अहिले लाइनमा काम गर्ने मान्छे हो नि त. त्यही लाइन त्यही बस्यो भने त्यो लाइनमा काम गर्न सकेन भने त के मतलब? अर्कै पार्टीमा गएपछि अर्कै ठाउँमा गएपछि त्यो लाइनमा काम गरेपछि सिद्धान्तविहीन हुनुभयो नि? कस्तो सिद्धान्तविहीन भन्नु त, कुनमा जाने? अब तपाईँ पहिला नेकपा एमालेमा आउनुभयो, यसपालि अर्को पार्टीमा हुनुहुन्छ, फेरि अर्को पार्टीमा जाने भन्नुहुन्छ, अर्को पार्टी भनेको के हो त? अब अन्य पार्टीमा जाने होला, अर्को पार्टी भनेको के हो? पार्टी जहाँ भए पनि आफ्नो सिद्धान्त र विचार हुनुपर्छ. मेरो सिद्धान्त मेरो विचार कुन लाइनमा काम गर्छु नि त, लाइनको कुरा हुन्छ नि त. तपाईँको एमालेमा बस्नुहोस्, अरू पार्टीमा बस्नुहोस्, काङ्ग्रेसमा बस्नुहोस्, लाइन दिन सक्नु भएन, तपाईँहरूको भिजन दिन सक्नु भएन त के मतलब हो? गएर त बस्नु त झारपात जस्तो बस्नु न, लाइनको कुरा हुन्छ. लाइन
म चारजनामा मान्छेको बिचमा बसेछु, मेरो लाइन के हो, म त्यो लाइनमा तपाईँले मैले कन्भिन्स गर्न सकेँ भने त्यो सफल व्यक्ति हुन्छ। मेरो लाइन स्पष्ट छ, त्यो लाइनमा काम गर्ने व्यक्ति। अब चुनाव नजिक नजिक आउँदैछ, हजुर, अब मर्चवाको नेतृत्व गर्नको लागि अथवा चुनावमा होमिनको लागि तपाईँ तयार हुनुहुन्छ? अब चुनाव होम्नको लागि होइन, म मर्चवार क्षेत्रमा जनताको सेवा गर्नको लागि, मर्चवारलाई उठाउनको लागि, जहिले पनि मर्चवारलाई हे दृष्टि से हेर्छ नि मान्छेले, अर्को दृष्टिकोणले हेर्छ नि भने, त्यो दृष्टिकोण फेर्नको लागि, मर्चवारको जनताको सेवा गर्नको लागि म तयार छु। चुनाव सुनाउन भन, कुन पार्टीबाट जानुहुन्छ? पार्टी होइन, म अहिले तपाईँको पार्टीको एउटा साधारण सदस्य छु। सबै परिस्थिति आउँछ भने, मर्चवारको जनताले भन्छ भने कुनै पार्टीमा नजानु, स्वतन्त्र भएर अगाडि बढ्नुहोस्, तपाईँहरूको सहयोग दिन्छु म, म स्वतन्त्र भएर अगाडि बढ्छु, स्वतन्त्र जित्नु सक्नुहुन्छ, स्वतन्त्र भएर, त्यो जनताले बताउँछ, त्यो जनताले भन्ने हो। हामीले अब पदमा रहिरहेको मान्छे, राष्ट्रिय उपाध्यक्ष भएको मान्छे, अहिले आएर नेकपा यसै पदमा बसिरहेको मान्छेले एक्कासी स्वतन्त्र भएर बिना पद बिना बस्नु सक्छ? एकदम हुन्छ, सक्नुहुन्छ तपाईँ? म भन्छु तपाईँले, एकदम एक्जाम्पल दिन्छु। काम गर्ने मान्छेले, अठोट गर्ने मान्छेले, म यो ठाउँमा पुग्छु, मेरो अठोट गरिदिन्छ भने व्यक्तिले त्यो ठाउँमा पुग्छ। जोसँग अठोट छैन, आशा र विश्वास भरोसा छैन, जुनसुकै पार्टीमा भयो भने, जुनसुकै ठुलो पदमा भयो भने त्यहाँ पुग्न सक्दैन। मेरो अठोट थियो, मैले 64 सालको चुनावमा मैले जितेँ। के थियो मेरो पार्टी? मधेसी जनअधिकार फोरम कुनै पार्टी थिए? एउटा संस्था थियो, होइन? के सङ्गठन थियो? केही थिएन। कोही सङ्गठनले मैले भोट हालेको हो? भैरवाको पाली समुदायले भोट हालेको सङ्गठनको नाममा भोट हालेको हो? मैले मेहनत गरेको, मैले रिस लिएको, मैले सङ्घर्ष गरेर आएको, त्यसले गर्दाखेरि म काममा विश्वास गर्ने व्यक्ति, म काम गर्छु, अठोट छ मेरो, मलाई जनताले अठोटको साथ गएपछि मलाई त्यो गरिहाल्छ। जस्तो एक्जाम्पलको रूपमा मसँग एउटा साथी हुनुहुन्छ, अब तपाईँसँग समय धेरै छैन, स्थानीय निकायको चुनावमा हामीले बहिष्कार गर्ने व्यक्ति हो, क्या? हाम्रो सिद्धान्त विचारमा सरकारले ध्यान दिएन, पार्टीले सिद्धान्त विचार को हिसाबले निर्णय गर्यो, हामीले स्थानीय निकायले बहिष्कार गरेको, भोट नहालेको व्यक्ति हो, क्या? कसले कुरा धेरै सैद्धान्तिक र वैचारिक कुरा गर्छ, होइन? भोट हालेको व्यक्ति हामीले होइन, भोटै हालेन, 20 वर्षपछि आएको स्थानीय निकायमा भोट हालेन, होइन? ल, एउटा कुरा, त्यही बेला हाम्रैसँग काम गर्ने साथी हुनुहुन्थ्यो मनमोहन चौधरी, अहिले लुम्बिनी सांस्कृतिक नगरपालिकाको, उहाँ मेयर हुनुहुन्छ। पार्टीले निर्णय गरे चुनावमा, पार्टीको निर्णय छ चुनावमा भाग लिने होइन, हाम्रो माग पुरा भएन, तर उहाँले आँखाबाट आँसु झारेर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, स्वतन्त्र जित्नुभएको छ, त्यसको इक्जाम्पल लिनुपर्छ, स्वतन्त्र र पार्टीको। मान्छेले चाह्यो भने, जनताले चाह्यो भने स्वतन्त्र व्यक्तिले माथि उठाउन सक्छ, जनताले चाहेन भने पार्टीमा भएको ठुलो पदलाई झर्न सक्छ। हुन्छ, हुजारजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त तपाईँलाई, यो हाम्रो बुद्ध टेलिभिजनको सम्पूर्ण परिवारलाई, तपाईँले राम्रो राम्रो क्वेसन गरिदिनु भयो, मेरो कुरा आम नागरिकलाई सुनाइदिनु भयो, मेरो कुरा समग्रमा आम नागरिकले सुनोस्, सुनेर केही प्रतिक्रिया आम नागरिकबाट मेरो चाहना छ, उहाँको प्रतिक्रिया केही आउने नै हुनेछ। समग्रमा तपाईँको बुद्ध टेलिभिजनलाई मेरो कुरा राखिदिनु भएको, यहाँ बोलाइदिनु भएको, माया ममताले गर्दाखेरि तपाईँले जुन बोलाउनु भयो, त्यसको लागि साथीभाइको हैसियतले, मैले कुनै लिडरसिपको हैसियतले होइन, तपाईँहरू हाम्रो साथीभाइ हुनुहुन्छ, साथीभाइको हैसियतले सम्पूर्ण बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो पूर्व कृषि राज्य मन्त्री तथा नेकपा एमालेका नेता ओम प्रकाश यादव गुलजारी हुनुहुन्थ्यो। आजको कार्यक्रम बुद्ध राइजबाट म ललित पानी पनि बिदा माग्छु। नमस्कार।